टिम क्याप्टेन अथवा टिम कोचहरू यहाँ अन्तमा छिटोभन्दा छिटो सम्पर्क राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र यहाँ मैले जति देखिरहेको छु टिम क्याप्टेन अथवा टिम कोचहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अन्य बाँकी कोही हुनुहुन्छ भने स्टेजमा छिटोभन्दा छिटो सम्पर्क राखिदिनु होला। अनुपस्थित भएको खण्डमा हामी आयोजकहरूले नै तपाईँको चिन्ता ग्रहण गरिदिनेछौँ। र यहाँ मैले देखिरहेको छु करिब करिब 60 टिमको टिम कोच अथवा टिम क्याप्टेनहरू यहाँ उपस्थित भइसक्नु भएको छ र कोही बाँकी हुनुहुन्छ भने छिटोभन्दा छिटो यो स्टेजमा सम्पर्क राखिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। तपाईँहरूलाई 2 मिनटको टाइम दिएका छौँ। 2 मिनटभित्र यदि तपाईँ उपस्थित हुन सक्नुभयो भने सक्नुभयो र सक्नु भएन भने हामी आयोजक कमिटीले नै तपाईँको चिन्ता ग्रहण गरिदिनेछौँ। र अब खेलाडीहरू जेन्स हुने पहिलो हाफमा कुनै पनि टिमले गोल गर्न सकेको छैन। दुवै टिम 0-0 विरुद्ध खेलिरहेको छ अहिले। र मञ्चमा हाम्रा सांस्कृतिक समूहहरू आफ्नो मौलिक पहिचान झल्किने नृत्यहरू प्रदर्शन गर्दै हुनुहुन्छ भने हामीले पछाडि पनि देखिरहेका छौँ। अझै पनि हाम्रा विभिन्न समूह झाँकी समूहहरू आउने क्रम बढिरहेको छ। त्योसँग यस माघी मौसम आज शनिबार सबै महानुभावहरूले मानिचोरसम्म आउने एउटा माहौल बनेको छ। यस माघी महोत्सवमा सबै पाहुना अतिथिहरू सबैलाई हाम्रो मकर संक्रान्तिको उपलक्ष्यमा खिचडी खुवाउने कार्यक्रम भएको हुनाले सबैजनाले खिचडी ग्रहण गरिदिनु हुने हामी अभिनन्दन अनुरोध गर्छौँ आयोजकको तर्फबाट। र हामीसँग विविध खेलकुद कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू, अन्य कार्यक्रमहरू पनि बाँकी रहेको हुँदा यस महोत्सवमा तपाईँहरूले भरपूर मनोरञ्जन ल्याउनुहुन्छ भन्ने हाम्रो आशा छ। र खुला पुरुष भलिबल प्रतियोगितामा हामीलाई हामी चित्तग्रहण गर्न गइरहेका छौँ र म उहाँहरूको टिमको नाम म वाचन गर्नेछु र सरस्वती सरोजको नाम वाचन गर्छु। उहाँहरूले आएर चित्तग्रहण गरिदिनु होला। र किरण स्मृति युवाको रोलबाट तालिका साथ तल्लो घाटाका टिम क्याप्टन अथवा टिम कोच कोही हुनुहुन्छ भने चित्तग्रहण गर्न आइदिनु होला। र
सबैलाई नमुना भावी निवास गर्दा टिम कोच रुमसेन ज्यू घटन चाहनुहुन्छ, कृपया चित्र ग्रहण गर्न आइदिनु होला। यतिखेर हामी चित्र ग्रहण गर्न गइरहन गइरहेका छौँ। ट्रेनिङ सेन्टरका टिम कोच बिरबहादुर गौरज्यू, तपाईँ जानुहुन्छ, कृपया चित्र ग्रहण गर्न आइदिनु होला।